र यस्ता किसिमका दुर्घटनाहरू न्यूनीकरण गर्न आवश्यक छ। यस्ता किसिमका दुर्घटनाहरू अब नहुन् भन्ने कुराको सुनिश्चितता गर्न आवश्यक छ। त्यसका लागि सरकारले सबै उपायहरू अवलम्बन गर्नेछ र यो जुन प्रतिवेदन प्रस्तुत भएको छ यो प्रतिवेदनलाई पनि अध्ययन गरेर यहीँ पनि संयोजकजीले जुन प्रस्तुति गर्नुभयो यसले यसमा धेरैको सरोकार देखिन्छ। जस्तो कुनै एउटा मात्रै निकायको सम्बन्ध र सरोकार छैन, सडक विभागको सरोकार छ, स्थानीय तहको सरोकार छ, प्रहरीको सरोकार छ, अरू पनि तमाम निकायहरूको सरोकार भएको हुनाले यो प्रतिवेदनमा उल्लेख भएका जति पनि सुझावहरू छन् ती सुझावहरू सम्बन्धित निकायलाई पठाइनेछन् र त्यसको कार्यान्वयन गराइनेछ। र यो मन्त्रालयले गर्नुपर्ने यी प्रतिवेदनमा प्रस्तुत सुझावहरूलाई कार्यान्वयन गरिनेछ, म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने यो हामी सबैको साझा विषय, सबैको चासो, सबैको चिन्ताको विषय भएको हुनाले यो विषयलाई अत्यन्त ज्यादा गम्भीरतापूर्वक लिएर अबका दिनहरूमा यस्ता दुर्घटनाहरू, सडक दुर्घटनाहरूलाई न्यूनीकरण गर्नका लागि हामीले अपनाउनु पर्ने सबै उपायहरू अपनाउनेछौँ। यसमा चाहिँ त सञ्चार जगतको, नागरिक समाजको, यातायात व्यवसायीहरूको, यातायात मजदुरहरूको, यात्रा गर्ने मानिसहरूको सबैको चाहिँ त सहयोग र सरोकार आवश्यक छ र त्यसका लागि तपाईँहरूले आफ्ना सुझावहरू अरू बेला पनि अभिव्यक्त गर्नुहोला भन्ने आग्रह गर्दै यो प्रतिवेदनमा प्रस्तुत भएका सुझावहरूलाई कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।